हेलो साथीहरु, तपाईलाई स्वागत छ मेरो च्यानल टेक्नोलोजीको ज्ञानमा। आज म यो भिडियोमा तपाईहरुलाई भन्छु कसरी तपाईहरुले वाइफाईको पासवर्डलाई ह्याक गर्न सक्नुहुन्छ र तपाईहरुले सिम्पली त्यसलाई भन्न सक्नुहुन्छ कसरी थाहा गर्न सक्नुहुन्छ वाइफाईको पासवर्ड कसरी तपाईहरुले गर्ने भनेर यो भिडियोलाई फुल हेर्नु। म एकदम नयाँ ट्रिक बताउँछु कसरी गर्ने भनेर। यदि तपाईहरुले भिडियोलाई स्किप गर्नुहुन्छ भने तपाईहरुले यसलाई केही जान्न सक्नुहुन्न। किन मेरो भिडियो स्टार्ट गरौँ। हेर्न सक्नुहुन्छ यो माथि तपाईहरुले वाइफाई मेरो कनेक्टेड छ, यो पनि अरूको वाइफाई मैले ह्याक गरेर कनेक्टेड गरेको हो। अरु यो विदाउट रुटमा पनि तपाईहरुले काम गर्छ, सबैमा यो काम गर्छ, सबै मोबाइलमा काम गर्छ, तर स्पेशली एमआई को मोबाइलमा फुल्ली काम गर्छ यो। त्यसपछि यो यस्तो कनेक्टेड छ, यसमा क्लिक गर्नु। यसमा क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले यहाँ शेयर वाइफाई नेटवर्क भनेको छ। त्यसपछि यसलाई यो क्यूआर कोड हो, यसलाई तपाईहरुले सिम्पली स्क्रिनशट लिनु यसको। सरी, मैले यसको स्क्रिनशट लिए। मैले यसको स्क्रिनशट लिइरहेको छु। स्क्रिनशट लिइसके यहाँ माथि हेर्न सक्नुहुन्छ यो फोटो स्क्रिनशट मैले लिए यसलाई। त्यसपछि तपाईहरुले सिधै स्क्यानरमा जान्थ्यो। स्क्यानर हुन्छ यो मोबाइलको टुल्समा स्क्यानरमा जानु। त्यसपछि यहाँ तपाईहरुले यहाँ इमेजमा जानु। इमेजमा क्लिक गरेपछि तपाईहरुले सिम्पली यहाँ एल्बममा जानु। एल्बममा सिधै गएपछि तपाईहरुले रिसेन्टमा खिचेको फोटो के छ भनेर यसमा क्लिक गर्नु। यसमा क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ अरुण वाइफाई भनेर अनुर यादव 012 FJNPA यस्तो वाइफाई छ। यसमा फेरि क्लिक गर्नु। यहाँ पासवर्ड हेराइसकेको छ CLFA6375FC9 यो पासवर्ड हो यसको। यसरी नै तपाईहरु वाइफाईको पासवर्ड हेर्न सक्नुहुन्छ। यदि तपाईलाई यो ट्रिक राम्रो लाग्यो भने यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु र भिडियोलाई लाइक पनि नगर्न नबिर्सिदिनु होला। यदि तपाईलाई यो ट्रिक काम लागिरहेको छैन भने मलाई तल कमेन्ट गर्नु। थ्यांक यू फर वाचिङ माय भिडियो गाइस।